This is Galaxy News Hour live. विश्वले महामारीबाट राहतको सास फेर्न नपाउँदै कोरोनाको नयाँ प्रजाति ओमिक्रोनले अत्याएको छ। नजिकैको भारतमा दिन प्रतिदिन तीव्र गतिमा फैलिरहेको यस भाइरसले नेपाललाई पनि जनाउ घण्टी दिइसकेको छ। नेपालमा केही दिन यता कोरोना संक्रमण दरमा भएको वृद्धिले महामारीको तेस्रो लहरलाई संकेत गरेको विज्ञहरूले औल्याइरहेका छन्। नेपालमा अघिल्लो सातासम्म 2% हाराहारीमा रहेको संक्रमण दर पछिल्ला दिनमा 6% नागेको छ, जबकि संक्रमण दर 5% नाग्नु चिन्ताजनक मानिन्छ। कोरोना महामारीको तेस्रो लहरले ढोका ढकढकाउँदै गर्दा हाम्रा व्यवहार र गतिविधि हेलचेक्राइपूर्ण देखिएका छन्। राजनीतिक दलका कार्यक्रम हुन् या अरू सांस्कृतिक उत्सव, ठूला भिडभाडजन्य गतिविधिमा सावधानीको पक्ष निकै फितलो देखिन्छ। ग्यालेक्सी न्यूज आवरमा कोरोना महामारीका दुईवटा लहरले ठूलो क्षति बेहोरिसकेको पृष्ठभूमिमा तेस्रो लहरको जनाउ घण्टीमा केन्द्रित हुनेछौँ। त्यस्तै माओवादी सहित वाम दलहरूमा प्रतिस्पर्धालाई निषेध गर्ने प्रवृत्तिबारे पनि विशेष चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषणका साथ उपस्थित भएका छौँ। अब हेडलाइन्स। वाम दलहरूमा आन्तरिक प्रतिस्पर्धालाई निरुत्साहनको होड। माओवादीमा बिना प्रतिस्पर्धा 236 सदस्यीय केन्द्रीय समिति घोषणा। कांग्रेसमा कार्यकर्ताले हराएका नेतालाई धमाधम केन्द्रीय सदस्य मनोनयन। महाधिवेशनको 1 महिना नपुग्दै सभापति देउवाले थाले गुटबन्दीको अभ्यास। भारतमा ओमिक्रोनको संक्रमण तीव्र, दैनिक संक्रमण 27,000 माथि। विज्ञ भन्छन् नेपालमा पनि तेस्रो लहरको जोखिम। सरकारी अनुदानको मल खरिदमा 1 अर्ब बढीको भ्रष्टाचार। अख्तियारद्वारा कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध मुद्दा। र नेपाल क्रिकेट संघ र खेलाडी बीच सहमति। सबै खेलाडी बन्द प्रशिक्षणमा सहभागी हुने। कप्तानमा लामिछाने नै 4 खेलाडीमाथिको प्रतिबन्ध फुकुवा। माओवादी केन्द्रको पुस 11 मा सुरु भएको महाधिवेशन पुस 15 मा सकाउने तालिका थियो, तर निर्धारित तालिका भन्दा 3 दिन ढिला आज सकियो। उसलाई केन्द्रीय सदस्य चयनमा निकै सकस पर्यो। निर्वाचन तालिका 3 पटक सार्वजनिक गरेर उसले सहमतिको प्रयास गर्यो। 2 दिनको कसरतपछि उसले सहमतिबाट 236 केन्द्रीय सदस्य छानेको छ। स्थायी कमिटी बैठक र समूहगत छलफलपछि अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेको केन्द्रीय सदस्यको नाम बन्द सत्रले अनुमोदन गरेको छ। दाहालका भाइ, छोरी, बुहारी र स्वकीय सचिव केन्द्रीय सदस्यको सूचीमा अटाएका छन्। खुलातर्फ 111 जनामा महिला 6 जना मात्रै परेका छन्। दाहालको प्रस्तावमा बन्द सत्रले ताली पिटे पनि पार्टीमा योगदान गरेका कतिपय पुराना कार्यकर्ता भनी छुटेका छन्। त्यही कारण असन्तुष्टि देखिएको छ। असन्तुष्टहरूलाई मनोनयनका क्रममा समेटिने आश्वासन दाहालले दिएका छन्। केन्द्रीय समितिको बैठक बसेर भोलि अध्यक्षसहित 15 पदाधिकारी चयन गर्ने तयारी छ। समिति चाहिँ हामी 270 जना चाहिँ आज हामी निर्वाचित भएको छ। अरू मनोनित गर्ने हाम्रो 10% छ। 279 मा 10% हाम्रो मनोनित छ। त्यो हामी केन्द्रीय समिति बैठक बसेपछि मात्रै गर्छौँ। अनि 15% मनोनित पनि छ, त्यो चाहिँ हामी बैठकपछि गर्छौँ। र हाम्रो विधान अनुसार भोलि हाम्रो केन्द्रीय समितिको बैठक बस्छ र केन्द्रीय समितिको बैठक हाम्रो ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्छ। त्यसपछि हामी पदाधिकारी चयन गर्छौँ र यसमा केही सिनियर साथीहरू छुट्ने एउटा समस्या पैदा भयो, तर धेरै साथीहरू अहिले नेतृत्व लेभलमा विकास गरेकै साथीहरू आउनु भएको छ र यो असन्तुष्टि थोरथोरी रूपमा त आयो, तर फेरि धेरै साथीहरू आन्दोलनमा पार्टीमा काम गरेकै कारणले त्यति धेरै असन्तुष्ट छैन र अझै मनोनित पनि बाँकी छ। हामी मनोनितमा अझै साथीहरू पर्नुहुन्छ, त्यसकारणले त्यति धेरै ठुलो असन्तुष्टि देखिएन।
नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले सर्वसम्मतिका नाममा बिना प्रतिस्पर्धा केन्द्रीय समिति चयन गरेको छ। निर्वाचनका लागि तय भइसकेको तालिकालाई पटक पटक संशोधन गरी नेताहरू कोठे बैठकमा जुटेका थिए। त्यही बैठकमा तय भएका नामको सूचीलाई हलमा केन्द्रीय समितिका रूपमा पढेर सुनाइएको थियो। आखिर वाम राजनीतिक दलहरूमा नेतृत्व चयन गर्दा प्रतिस्पर्धालाई निरुत्साहित गरी किन सर्वसम्मतिको प्रयास हुन्छ त? ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको यो सामग्री। नेपालका मैहु भन्ने ठूला राजनीतिक दलले आफूहरूलाई लोकतान्त्रिक करार गर्दै आएका छन्, तर व्यवहारमा ठिक उल्टो देखिएको छ। पछिल्लो 2 महिनामा भएका 4 राजनीतिक दलका महाधिवेशन हेर्ने हो भने पनि नेपाली कांग्रेस र राप्रपाले चुनावी प्रक्रियाबाट आफ्नो नेतृत्व चयन गर्दा कम्युनिस्ट भनिएका एमाले र माओवादी नेतृत्वले सहमतिका नाममा महाधिवेशनलाई नै आफू अनुकूल बनाउन भरमग्दुर प्रयास गरे। प्रसङ्ग सुरु गरौँ माओवादीबाट। पुस 11 गतेदेखि सुरु भएको महाधिवेशन 18 गतेसम्म आइपुग्दा माओवादी केन्द्र सबैभन्दा धेरै नेतृत्व चयनको प्रक्रियामै जकडियो। 6 दिन राजनीतिक दस्तावेजमाथिको छलफलमा खर्च गरेको माओवादीले शनिबार मतदाताको अन्तिम नामावली प्रकाशित गरी निर्वाचन प्रक्रिया आरम्भ गर्ने तालिका सार्वजनिक गरेको थियो। तर मौजुदा नेतृत्वले चुनावी प्रतिस्पर्धा भन्दा सर्वसम्मति खोज्न जोडबल गर्दा आइतबार दिउँसो 1 बजेबाट हुने भनिएको बन्द सत्र 4:30 बजे मात्र सुरु भयो। यसबीचमा 2 पटक निर्वाचन प्रक्रिया त संशोधन नै गरियो, तर त्यो केवल औपचारिकताका लागि मात्र थियो, किनकि अध्यक्ष पुष्पकमल दाहालले आफ्नो फाइलबाट झिकेर केन्द्रीय सदस्यको नामावली सुनाए। अर्थात् उनीहरू महाधिवेशनको हलबाट होइन, नेताका खल्तीबाट चुनिए, छानिए। टीका लाउनेले लगाइदिए, थाप्नेले पनि सहर्ष थापे। तर पुसको यो जाडोमा जिल्लाबाट काठमाडौँको बाटो नापेका झन्डै 1800 प्रतिनिधिले न आफू प्रतिस्पर्धामा ओर्लिन पाए, न आफूले चाहेको नेतालाई मत दिन नै। त्यसो त माओवादीको विगतलाई फर्केर हेर्ने हो भने पनि टीका प्रथाले नै मान्यता पाउँदै आएको थियो। त्यसमा पनि नेताका आसेपासे र नेतालाई रिझाउन सक्ने नेताका सूचीमा पर्थे। यसपटक प्रदेश अधिवेशनमा भएको निर्वाचन प्रक्रियाले माओवादी लोकतान्त्रिक बन्ने भयो भन्ने धेरैमा अपेक्षा थियो। तर त्यो अपेक्षामा त्यतिखेर तुषारापात भयो जतिखेर 8 दिन आफ्नै खर्चमा काठमाडौँ बस्न बाध्य प्रतिनिधिले नेताले ल्याएको सूचीमा ताली बजाउन बाहेक केही गर्न पाएनन्। देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गर्ने माओवादीले आफ्नै अध्यक्ष पनि कार्यकर्ताको प्रत्यक्ष मतबाट चुन्न सकेन। माओवादीमा मात्र होइन, यसअघि मङ्सिरमा नेकपा एमालेको चितवन महाधिवेशनमा पनि सर्वसम्मतिकै प्रयासका नाममा 3 दिनको कार्यक्रम 5 दिनसम्म लम्ब्याइएको थियो। यसबीचमा एमाले नेतृत्वले सहमतिमै पूरा टिम घोषणा गर्ने निर्णय पनि नगरेको होइन। अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धा रोक्न निकै कसरत गरेका थिए, यतिसम्म कि उनका समर्थकहरूले सम्भावित प्रतिद्वन्द्वीलाई हलभित्रै हुटिङ र घेराउ समेत गरेका थिए। तर त्यहाँ विरोधी आवाज बलियो भन्दा नेतृत्व अन्तिम समयमा चुनावी प्रक्रियामै जान बाध्य बन्यो। देशका प्रमुख 2 वाम दल एमाले र माओवादीमा सुरुमै सर्वसम्मतिबाट नेतृत्व चयन गर्न तल्लो तहमा समेत केन्द्रबाटै निर्देशन दिएको थियो। त्यसैले अपवाद बाहेक सबै तहमा दुवै दलले बिना प्रतिस्पर्धा नेतृत्व चयन गरे। माओवादीले 2वटा प्रदेश बाहेक वडा, स्थानीय तह हुँदै प्रदेशसम्मको केन्द्रकै निर्देशन अनुसार कार्यसमिति गठन गरेको थियो भने एमालेमा पनि निकै कम पदमा मात्र चुनाव भए। तर सत्ताको बागडोर सम्हालिरहेको नेपाली कांग्रेस र राष्ट्रिय राजनीतिमा आफ्नो अस्तित्व बचाउन सङ्घर्षरत राप्रपाले भने वडा तहदेखि नै प्रतिस्पर्धाबाट प्रतिनिधि छनौट र नेतृत्व चयनको अभ्यास गरे। वडा, स्थानीय तह, प्रदेश र सङ्घका निर्वाचन क्षेत्र अनि जिल्ला र प्रदेश तहमा अपवाद बाहेक सबैतिर चुनावबाटै टुङ्गो लगाइयो। केन्द्रीय महाधिवेशनमा पनि कांग्रेस र राप्रपाले चुनावी प्रक्रिया नै अवलम्बन गरे। समूह बनाएर एक अर्का विरुद्धका माहौल बने पनि निर्वाचन टार्ने काम यी दुवै पार्टीबाट भएनन्। निर्वाचनले धेरै पुराना नेता पाखा लागे, उल्लेख्य नयाँ अनुहार भित्रिए। सबैभन्दा महत्त्वपूर्ण पक्ष प्रतिनिधिले आफ्ना नेता आफै छान्न पाए, जुन माओवादीमा त हुँदै भएन, एमालेमा पनि बाध्यताले मात्र भयो। लोकतन्त्रको सुन्दर पक्ष प्रतिस्पर्धा हो,
तर सहमतिका नाममा आफ्ना नेता आफै चुन्न पाउने प्रतिनिधिहरूको अधिकार खोज्ने परिपाटीले चाहिँ पार्टीभित्र योग्यहरू उपेक्षित हुने र पुरानै व्यक्ति नेतृत्वमा दोहोरिरहने अवस्था बनाएको छ। यसलाई कुनै पनि प्रकारका तर्कले छोप्न सक्दैन। यसैबीच माओवादी नेता शक्ति बस्नेतलाई हामीले सोधेका छौं, तपाईहरूले महाधिवेशनमा किन प्रतिस्पर्धालाई निषेध गरेको? समितिको निर्माणको निम्ति हामीले अलिक मौलिक प्रकृतिको सहमति निर्माणको लागि पनि हामीले केही रचनात्मक उपायहरूको पनि प्रयोग गरेका छौँ। सबै समानुपातिक क्लस्टरहरूमा पार्टी सदस्यताको अनुपातमा प्रदेशहरूमा समानुपातिक प्रतिनिधित्वको निम्ति हामीले कोटा विभाजन गरेका थियौँ र सबै क्लस्टरहरू प्रदेशहरूले आफ्नो प्रदेशका सहभागीहरू समेतको राय सल्लाह सुझावहरू लिएर प्रदेशहरूले नै त्यो लिस्ट तयार गर्नुभएको थियो। ती प्रदेशहरूले तयार गरेका लिस्टहरूलाई नै आज महाधिवेशनको प्रतिनिधि हलले अनुमोदन गरेको हो। नेकपा माओवादी केन्द्रले नयाँ कार्यसमिति चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरे पनि अन्ततः बिना प्रतिस्पर्धा केन्द्रीय सदस्य चयन गरेको छ। यसअघि एमालेले पनि सर्वसम्मतिका नाममा प्रतिस्पर्धा रोक्न सक्दो प्रयास गरेको थियो। लोकतन्त्रको चर्को नारा लगाउने वाम दलहरू पार्टीभित्र चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन किन गर्न रुचाउँदैनन्? यो प्रश्न ग्यालेक्सी संवाददाता बासु खड्काले विश्लेषक उज्जवल प्रसाईलाई सोधेका छन्। नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी बीचमा ओरिएन्टेसनै अलिकति फरक छ। नेपाली कांग्रेस लोकतान्त्रिक मूल्य मान्यता मानेर आएको पार्टी हो भन्ने दाबी छ। यद्यपि आन्तरिक लोकतन्त्र त त्यहाँ पनि कमजोर नै छ। तथापि अहिलेको चुनावमा के देखियो भने तुलनात्मक रूपमा कम्युनिस्ट पार्टी हेरिकन नेपाली कांग्रेसले तपाईले भने जस्तै लोकतान्त्रिक अभ्यास गरेको देखियो। कम्युनिस्ट पार्टीको ओरिएन्टेसन चाहिँ प्राधिकारवाला ओरिएन्टेसन हो। भनेको के हो भने सिद्धान्त मैले बुझेको छु, विचार मैले बुझेको छु, संगठन बनाउने तरिका मलाई थाहा छ, त्यसकारणले म यो पार्टीको नेता हुँ भनेर दाबी गरिन्छ। त्यो विशिष्ट परिस्थितिमा त्यो कहिलेकाहीँ ठिक हुन सक्छ, किनभने युद्धको परिस्थिति छ भने, आन्दोलनको परिस्थिति छ भने त्यसमा जनतालाई एकत्रित बनाएर सङ्गठित गरेर कुनै एउटा निश्चित गन्तव्यसम्मको यात्राका लागि तयार गर्नुपर्ने र लिएर हिँड्नुपर्ने हुनसक्छ। त्यो अभ्यासबाट कम्युनिस्ट पार्टीहरू आएका छन् र कम्युनिस्ट पार्टीको अध्यक्ष चाहिँ सिद्धान्त विचार बुझेको बडो बुद्धिजीवी बुद्धिमानी र सबै कुरा बुझेको मान्छे अगाडि हिँड्नुपर्छ, उसले अरूलाई निर्देशित गर्नुपर्छ भन्ने ओरिएन्टेसनबाट आएको भयो। त्यसकारण कम्युनिस्ट पार्टीमा त्यो लालसा बढी देखिन्छ। अब लोकतन्त्रको अभ्यास गर्न हामी माहिर छौँ भनेर कम्युनिस्ट पार्टीहरूले भन्ने गर्छन्, तर व्यवहारमा त यस्तो देखिँदैन नि फेरि। हो, एउटा मैले भनिहालेँ, एउटा त उहाँहरूको सुरुवातको ओरिएन्टेसनै हो। मैले अघि पनि भनिहालेँ, प्राधिकार भन्ने एउटा शब्द छ उहाँहरूलाई खुब मनपर्छ त्यो, किनभने त्यो चाहिँ म जान्दछु भन्ने हो एउटा, होइन म नै सक्षम छु भन्ने हो। अर्को चाहिँ अब पार्टी पङ्क्ति नै चलायमान हुने र हामी पनि लिडरको रूपमा ग्रुम हुन्छौँ, होइन नेताको रूपमा प्रशिक्षित हुँदै अभ्यास गर्दै हामी पार्टीलाई लिड गर्न सक्छौँ भन्ने एउटा ठुलो पङ्क्ति तयार गर्नुपर्छ। गाउँ तहदेखि जिल्ला तहदेखि अरू विभिन्न तहदेखि नै त्यो तयार हुनुपर्ने। माओवादीमा त्यो अभ्यास भएको देखिन्न। माओवादीको पछिल्लो समयको ध्याउनमा चाहिँ के देखिन्छ भने मूलतः अलिअलि पार्टीमा भएको सामर्थ्य साङ्गठनिक बलका आधारमा सत्तामा पुग्ने र त्यो जुन चलिरहेको छ नेपाली समाजको त्यो दोहन प्रक्रिया, त्यसमा सहभागी हुने मात्रै देखिन्छ। यो लोकतान्त्रिक अभ्यास नगरिकन जसरी सहमतिका नाममा नेतृत्वले जबरजस्त अब सहमति गर्ने प्रयास गरिरहेको छ, यसले चाहिँ पार्टीभित्र कस्तो प्रभाव पर्न सक्छ? पार्टी धेरैवटा प्रभाव पर्छ, दूरगामी खालको प्रभाव पनि पर्छ, जसले चाहिँ पार्टीलाई वैचारिक रूपमा साङ्गठनिक रूपमा स्थिर मात्रै होइन, पार्टीलाई त तपाईँको कस्तो पनि बनाउन सक्छ भने एकदमै जमेको थिर पोखरी जस्तो, जसमा चाहिँ वैचारिक घर्षण हुँदैन, जसमा चाहिँ समाज रूपान्तरणका विभिन्न इस्युहरूमा खरो उत्रिन सकिन्न र भोलि पर्सि गएर चाहिँ त्यो पार्टी खालि त्यही मैले अघि भने जस्तो दोहनको संयन्त्र त बन्ने, तर समाज रूपान्तरणमा कुनै पनि भूमिका निर्वाह गर्न नसक्ने स्थितिमा त्यो पार्टी पुग्छ र बिस्तारै त माओवादी जस्तो बेहालत स्थितिमा पनि पुग्न सक्छ। किनभने सङ्गठन त्यसरी चुस्त बन्न सकेन भने, जस्तो माओवादीको अलि अगाडि सम्झिनु भयो भने त 4000सम्म केन्द्रीय सदस्य बनाउने स्थितिमा पुग्नु भयो नि त। त्यो भनेको त बेहालत अवस्था हो। त्यस्तो अवस्थामा पुग्न सक्छ एउटा। अर्को चाहिँ के हुन्छ भने पार्टी आफैमा वैचारिक रूपले असाध्यै पश्चगामी हुनसक्छ, किनभने त्यहाँ अपडेट हुन्न।
त्यहाँ विचारका रूपमा च्यालेन्ज भएन भने समय त परिवर्तन हुन्छ नि त। अब यसरी नेतृत्वले जबरजस्त सहमतिका नाममा तल्लो तहका नेता कार्यकर्ताको भावनामाथि हस्तक्षेप गर्न मिल्छ? सधैँभरि त सहमतिले अघि मैले भने जस्तो एकदम थिर पोखरी जस्तो बनाउँछ, जमेको लेउ लागेको होइन, त्यसमा कुनै किसिमको नयाँ तरङ्ग उत्पन्न नहुने, वैचारिक रूपमा अध्यावधिक नहुने स्थिति निर्माण गर्छ। अनि सहमति सबभन्दा सजिलो के भइदियो भने दोहन गर्नका निम्ति, स्रोतको दोहन र शक्तिको दुरुपयोग गर्नका निम्ति त्यो सहमति भन्ने कुरा आयो र त्यो बानीका रूपमा स्थापित भयो नेताहरूमा। जेमा पनि सहमति गर्ने, जेमा पनि सहमति भन्नु भनेको अलोकतान्त्रिक चरित्र हो। प्रतिस्पर्धा गरेर आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो योजना सारा कुरा अघिल्तिर राखेर, सदस्यहरू अघिल्तिर, नागरिकहरू अघिल्तिर राखेर अनि खरो उत्रेर त्यसमा त्यो प्रतिस्पर्धाबाट जितेर आउनु पो लोकतान्त्रिक भयो त। सहमति भनेको त मिलेर खाने कुरा हो र यो मिलेर खाने बानी चाहिँ खराब बानीका रूपमा नेपाली राजनीतिमा स्थापित भयो, जसलाई तोड्न असाध्यै जरुरी छ। र त्यसलाई तोड्नका लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्टीको आन्तरिक लोकतन्त्र हो र आन्तरिक लोकतन्त्रलाई स्थापित गर्ने सबैभन्दा सजिलो कडी र असाध्यै महत्त्वपूर्ण र प्रभावकारी कडी भनेको पनि चुनाव प्रतिस्पर्धा नै हो। प्रतिस्पर्धालाई निषेध गरेर कुनै पनि राजनीतिक दल साङ्गठनिक र वैचारिक रूपमा बलियो बन्न सक्दैनन्। एक वा केही नेताका आकांक्षामा पार्टीलाई हिँडाउन खोज्दा पुगिने भनेको विभाजन वा दुर्घटनामै हो। दल बलियो बनाउन पहिला आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। अब केही न्युज संक्षेपमा। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले एकजना भारतीय युवालाई पक्राउ गरेको छ। प्रहरीले घटनाको 3.5 वर्षपछि एक भारतीय युवालाई पक्राउ गरेको हो। ती युवाको DNA परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। यस सम्बन्धी विस्तृत विवरण अहिले 9 बजे प्रसारण हुने सिधा कुरा विथ रवि लामिछाने कार्यक्रममा प्रसारण गरिनेछ। प्रतिनिधि सभाको आजका लागि बोलाइएको बैठक नेकपा माओवादी केन्द्रको आग्रहमा स्थगित भएको छ। माओवादीको महाधिवेशन लम्बिएसँगै आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पुस 22 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। माओवादी महाधिवेशनकै कारण बिहान 11:30 बजेका लागि बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठक पनि स्थगित भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कायम राखेको अवरोधको निकास खोज्दै प्रतिनिधि सभालाई सहज सञ्चालनको वातावरण बनाउन कार्यव्यवस्थाको बैठक बोलाएका थिए। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लघुवामा मलामी बोकेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। मृतक मध्ये 7 जनाको पहिचान खुलेको छ। उनीहरू बुटवलका पशुपति रसाइली, खुमबहादुर राणा, विजय थापा छेत्री, अर्घखाँची मालारानीका भोजेन्द्र विक, शङ्कर विक, अर्जुन विक र मोहन कुँवर रहेका छन्। 7 जना घाइतेको तानसेन स्थित लुम्बिनी मेडिकल कलेज र युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। बसमा 36 जना थिए। बुटवलबाट गुल्मीको रिडीतर्फ मलामी लिएर जाँदै गरेको बस आज बिहान पाल्पाको रिब्दीकोट 3 लघुवामा दुर्घटना भएको हो। बस सडकबाट करिब 50 मिटर खसेको थियो। सडक चिप्लो भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। धनुषामा सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा 13 जना घाइते भएका छन्। जनमत पार्टीको जारी किसान आन्दोलनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच पुर्ताहामा झडप भएको थियो। झडपमा 5 जना आन्दोलनकारी, 7 जना प्रहरी र 1 जना सशस्त्र प्रहरी घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले रबरको गोली चलाएको थियो। आन्दोलनकारीले अवरुद्ध गरेको राजमार्ग खुलाउने क्रममा झडप भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुठा गरेपछि प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको हो। शेयर बजार परिसूचक 2600 अङ्क नजिक पुगेको छ। नेप्से परिसूचक आज 60.4 अङ्कले बढेपछि 2585 अङ्कमा पुगेको छ। म्युचुअल फन्ड बाहेकका बाँकी 12वटा समूहले परिसूचक बढाएका हुन्। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 5%ले बढेको छ। यस्तै निर्जीवन बिमा र विकास ब्याङ्क समूहको सूचक 3.5%ले उकालो लागेको छ। आज 18 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 168 कम्पनीका लगानीकर्ताले कमाएका छन्। सबैभन्दा धेरै कमाउनेमा हिमालय डिस्टिलरी र मध्य भोटेकोशी जलविद्युत आयोजनाका लगानीकर्ता छन्। ती 2 कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। आज 4 अर्ब 12 करोड 69 लाख रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
नेपालमा कोरोना संक्रमण दरले चिन्ताको तह पार गरेको छ। उता नजिकैको भारतमा ओमिक्रोन प्रजातिको भाइरस तीव्र रूपमा फैलिँदैछ। के अब हामी महामारीको तेस्रो लहरको नजिक पुगेका हौं? यस सम्बन्धी थप सामग्री साजना तामाङबाट। कोभिडको पहिलो र दोस्रो लहरमा छिमेकी देश भारतमा देखिएको प्रभावबाट नेपाल बच्न सकेन। भारतमा संक्रमण बढ्दा नेपाल अछुतो रहेन। त्यहाँ संक्रमण बढेको 2 सातापछि नेपालमा पनि कोभिडका बिरामी बढे। दोस्रो लहर उत्कर्षमा पुग्दा बिरामीले अस्पतालमा शय्या नै नपाउने अवस्था बन्यो। केही दिन यता भारतमा फेरि संक्रमण दर बढ्न थालेको छ। नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारतमा दैनिक संक्रमण 27,000बाट माथि लागेको छ। यसलाई फेरि नेपालमा जोखिमले ढोका ढकढक्याएको रूपमा हेरिएको छ। भारतमा कोभिड संक्रमण केही दिन यता बढ्दो क्रममा छ। संक्रमण कसरी बढिरहेको छ? एकपटक तथ्याङ्क हेरौँ। नयाँ दिल्लीमा पुस 14मा 923 जनामा कोभिड देखियो। त्यस यता संक्रमण दर हरेक दिन उकालो लागिरहेको छ। 15 गते 1313, 16 गते 1796, 17 गते 2796 र आइतबार 3100 संक्रमित थपिए। अर्थात् 4 दिनमै संक्रमण दर 239% बढेको छ। संक्रमण दर निकै बढ्नुलाई दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले चिन्ताको विषय भनेका छन्। त्यहाँ अहिले रात्रिकालीन कर्फ्यू छ भने दिउँसोको समयमा पनि जिम लगायत भिडभाड हुने व्यवसाय सञ्चालनमा कडाई गरिएको छ। संक्रमण भयावह बनेको दिल्लीमा मात्र होइन, मुम्बई पनि आतंकित छ। पुस 15मा त्यहाँ 5428 जनामा कोभिड देखिएको थियो। त्यो संख्या 3 दिनमै करिब 90%ले बढेको छ। आइतबार मात्र त्यहाँ 9100 संक्रमित थपिए। भारतमा आइतबार 27,500 जनामा कोभिड पुष्टि भयो। तीमध्ये 1525 जनामा ओमिक्रोन देखिएको हो। ओमिक्रोन बढी संक्रामक खालको कोभिड हो। भारतमा कोभिड बढ्दा नेपाल जोगिन नसकेको पहिलो र दोस्रो लहरमा देखिएकै हो। त्यहाँ संक्रमण दर बढेको 2 सातापछि नेपालमा पनि स्थिति भयावह बनेको विगत रहेकाले जनस्वास्थ्यविदहरूले खतराको घण्टी बजेको चेतावनी दिएका छन्। त्यसो त स्वास्थ्य मन्त्रालयले पनि सबै प्रदेश, जिल्ला र स्थानीय तहलाई सतर्कता र आवश्यक तयारीका लागि पत्राचार गरेको छ। मन्त्रालयकै तथ्याङ्क अनुसार नेपालमा ओमिक्रोन त फैलिएको छैन, तर कोभिड संक्रमणको ग्राफ फेरि उकालो लागेको छ। संक्रमण दर 2% मुनि झरिसकेको अवस्थामा शनिबार PCR परीक्षण गराएका मध्ये करिब 7%मा कोभिड देखियो। जोखिम बढेको निष्कर्षमै मन्त्रालयले माग प्रयोग लगायत जनस्वास्थ्यका मापदण्ड पालना गराउन कोभिड संक्रमितसँग सम्पर्क हुनेको पहिचान र क्वारेन्टाइनको व्यवस्था गर्न भनेको हो। सम्भावित नयाँ भेरिएन्ट जुन छ, नयाँ भनेर पुष्टि भएको अहिलेसम्मको ओमिक्रोन भेरिएन्ट छ, त्यसलाई पहिचान गर्ने सन्दर्भमा र आवश्यक हामीले लिने सावधानीहरूका सन्दर्भमा सरकारका विभिन्न निकायहरूले काम गरिरहेका छन्। यो ओमिक्रोन भेरिएन्ट चाहिँ अरू देशमा पुष्टि भएको हुनाले यो हावामा आउँदैन, कुनै सामानमा आउँदैन, मानिसले आफ्नो शरीरभित्र भाइरस लिएर आउन सक्ने भएको हुनाले त्यस्ता व्यक्तिहरूको निगरानी गर्ने पाटो धेरै महत्त्वपूर्ण हुन्छ भनेर स्वास्थ्य मन्त्रालयले हेल्थ डेस्कहरू स्थलमार्गबाट आउने, अन्तर्राष्ट्रिय विमानस्थल मार्फत हवाई नाकाबाट आउने व्यक्तिहरूको त्यही नाकामै परीक्षण गर्नका लागि हामीले स्वास्थ्यका जुन डेस्कहरू बनाएका छौँ, ती डेस्कहरूलाई सुदृढीकरण गर्ने कामहरू, त्यहाँ परीक्षण गर्ने कामहरू, व्यवस्थापनहरू हामीले गरेका छौँ। ओमिक्रोनले अहिले पुरै युरोप आतंकित छ। अमेरिकालाई पनि अत्याएको छ। ती देशले ओमिक्रोन रोकथामका लागि जनस्वास्थ्यका मापदण्डमा कडाई गरिरहेका छन्। तर हामी कहाँ भने अहिलेसम्म 3 जनालाई मात्र ओमिक्रोन पुष्टि भएको भनेर जोखिमलाई गम्भीर रूपमा लिइएको छैन। अंग्रेजी नयाँ वर्ष मनाउने क्रममा देखिएको भिड र जनस्वास्थ्यका मापदण्ड पालनामा व्यवस्था त्यसको उदाहरण हो। क्यामेरामा रिकेश सिंह र सपना भुयालका साथमा। भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदैछ। नेपालमा पनि केही दिन यता संक्रमण दर बढ्दै गएको छ। विज्ञहरूले फागुनको पहिलो सातासम्म नेपालमा ओमिक्रोन संक्रमण उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेका छन्। विश्वव्यापी रूपमा बढिरहेको संक्रमण र नेपालमा यसले पार्ने प्रभावबारे ग्यालेक्सी संवाददाता अक्षर काकाले महामारी विज्ञ डाक्टर प्रभात अधिकारीसँग कुरा गरेका छन्। नेपालमा भित्रिसकेको अथवा भित्रिने अवस्थामा छ। जस्तो कि उदाहरणहरूको लागि चाहिँ
सुरुमा साउथ अफ्रिकाबाट आएको यो भेरिएन्ट चाहिँ सुरुमा युरोपमा हिट गर्यो, अमेरिकामा गयो होइन, अहिले चाहिँ इन्डियामा देखिसकेको छ। इन्डियामा चाहिँ एक लेभलको पिकअप लिँदैछ र त्यही हिसाबले चाहिँ हाम्रो इन्डियासँग जुन फ्री बोर्डर छ र त्यसलाई चाहिँ समयमा त्यसलाई नियन्त्रण गर्न नसकिने अवस्था छ भने चाहिँ त्यो तुरुन्त केही हप्ताभित्रमा चाहिँ नेपालमा आउने देखिएको छ। जस्तो यहाँले चाहिँ मध्य जनवरीसम्ममा चाहिँ हामी पिकमा पुग्न सक्छौँ भनेर एक खालको डाटा प्रक्षेपण गर्नुभयो, त्यो के आधारमा भनेको हामी त अलिकति अब फेरि यो भ्याक्सिन लगाएर अलिकति सुरक्षित बन्दैछौँ भन्ने एउटा पोजिसनमा छौँ नि त। अब यो रोग चाहिँ कस्तो हुन्छ भने जस्तो कि हामीले हेरेको डेटा चाहिँ IHME को डेटा हो, त्यो चाहिँ इन्टरनेसनली रिनाउन्ड अर्गनाइजेसन हो। त्यसले चाहिँ यो विभिन्न डेटाहरू चाहिँ गभर्मेन्टबाट अथवा अरू सेक्टरबाट डेटाहरू पुल गरेर उनीहरूले म्याथमेटिकल मोडलिङ भन्छ भनेर प्रक्षेपण गर्छ। अब त्यो प्रक्षेपण अनुसार चाहिँ के देखिएको छ भने नेपालमा मिड फेब्रुअरीमा चाहिँ यसको पिकअप लिन्छ र त्यसमा प्रक्षेपण गरिएको डेथ डेली कतिजना मान्छेहरूको डेथ हुन्छ भनेर गर्दाखेरि चाहिँ पिक टाइममा पुग्दाखेरि चाहिँ यदि हामीले मास्क लगायौँ, भ्याक्सिन जुन बुस्टर डोजको कुरा आइरहेछ त्यो भ्याक्सिन पनि लगायौँ यथेष्ट मात्रामा भने चाहिँ हजुरको डेली डेथ चाहिँ 50 सम्ममा झर्न सक्छ, 50 डेथ्स पर डे 50 जनामा। यदि त्यो गर्न सकिएन र अहिलेको स्थितिमा भयो भने चाहिँ 70 क्रस गर्छ र ओमिक्रोन चाहिँ अहिले जुन हिसाबले चाहिँ यो चाहिँ डेल्टा जतिको घातक देखिएको छैन तर त्यो पुष्टि त भएको छैन। यद्यपि यो फैलावट चाहिँ यसको अलि तीव्र छ। फैलावट त अब डेल्टा पनि आफै चाँडो फैलिन्थ्यो, डेल्टा भन्दा पनि यो 2 देखि 3 गुणा बढी फैलिन्छ। भन्नुको अर्थ यदि यसको वेभ आयो भने डेल्टाको सेकेन्ड वेभ भन्दा पनि ठुलो आउन सक्छ एउटा। र अर्को कुरा चाहिँ भ्याक्सिन लगाउँदै पनि अथवा रिसेन्टली इन्फेक्सन भएर एउटा इम्युनिटी आउँदा पनि रिइन्फेक्सन हुनसक्छ, डेल्टा भन्दा चाँडै रिइन्फेक्सन हुनसक्छ। यो दुईटै कारणले गर्दाखेरि चाहिँ एउटा वेभ ठुलै वेभ आउनेवाला छ र हाम्रो प्रक्षेपण अनुसार चाहिँ युजली 50 डेथ्स पर डे होइन, म्याक्सिमम् चाहिँ 150 डेथ्स पर डेसम्म पिक सिजनमा चाहिँ पिक टाइममा मिड फेब्रुअरीमा चाहिँ पुग्न सक्छ भन्ने देखिएको छ। हामीले यसभन्दा अगाडि 2टा भेरिएन्ट बेहोरिसक्यौँ, त्यसबाट हामीले के सिक्यौँ अथवा के चुक्यौँ भन्ने चाहिँ ठाउँ छ। जस्तो कि भेरिएन्टहरू चाहिँ हजुरको भाइरस जसरी पनि म्युटेसन हुन्छ त्यही अनुसार चाहिँ यो चाहिँ नेचुरल प्रोसेस हो, त्यसमा केही न केही नयाँ भेरिएन्टहरू आउँछ नि होइन, त्यो हामीले थाहा पाइसकेको कुरा हो। भनेपछि गभर्मेन्ट र हाम्रो पब्लिक दुवैजना र प्राइभेट सेक्टरहरू हामी सबैजना रेस्पोन्सिबल हुनुपर्छ, आफ्नो गर्नुपर्ने कामहरू गर्नु पर्यो। भन्नुको अर्थ अब यो कोभिडलाई नै फोकस गरेर गर्ने भने चाहिँ हाम्रो सबभन्दा मेन फोकस भनेको चाहिँ यसको प्रिभेन्सन हो। यो वेभ आउन दिन भएन, प्रिभेन्सनमा फोकस गर्नु पर्यो। र अर्को सेकेन्ड भनेको यदि वेभ आइहालेर धेरैभन्दा धेरै मान्छेहरू हताहत हुन थाल्यो भने त्यसलाई सर्ज म्यानेजमेन्ट भनेको त्यसले हुने हताहतलाई कम गर्न के गर्न सकिन्छ। कुन तहको स्वास्थ्य प्रणाली छ, हाम्रा कस्ता मेसिनहरू छन्, कस्ता यन्त्र उपकरणहरू चालु हालतमा छन् भन्ने पनि हामीसँग कुनै त्यस्तो निगरानी गर्ने अथवा चाहिँ नियमन गर्ने निकाय रहेनछ नि। हजुर हो, एकदम राम्रो कुरा गर्नुभयो। जस्तो कि यसमा चाहिँ हामीले पटक भनिरहेको चाहिँ नेपालमा 2टा हेल्थ सम्बन्धीको एजेन्सी हुनुपर्ने स्पष्ट रूपमा देखिएको छ। एउटा भनेको चाहिँ CDC हो। जस्तो कि यो दुइटै हाम्रो हेल्थ पोलिसीमा चाहिँ केही वर्ष अगाडि नै हेल्थ पोलिसीमा यिनीहरूको मेन्सन पनि गरिएको र यो पारित पनि भएको सायद संसदबाट होइन, तर त्यो किसिमको एजेन्सी अहिलेसम्म बनेको छैन। एउटा एजेन्सी भनेको चाहिँ CDC हो, सेन्टर फर डिजिज कन्ट्रोल, अरू नाम पनि दिए हुन्छ। भन्नुको अर्थ कस्तो हुन्छ चाहिँ कोभिड जस्तै हामीसँग अरू विभिन्न रोगहरू छन् होइन, जस्तो कि हामीसँग इन्फ्लुएन्जाको सिजन इन्फ्लुएन्जा, स्काउट टाइफस, अरू भाइरल डिजिज, अरू पनि डिजिजहरू छन् होइन, रोड ट्राफिक एक्सिडेन्ट, सुसाइड। र यो सबै डिजिजहरूलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ एउटा चुस्त हेल्थ प्रणाली हुनु पर्यो। त्यसमा चाहिँ विभिन्न सेक्टरको एक्सपर्ट्स हुनु पर्यो, हेल्थ सेक्टरको, एनिमल सेक्टरको, इन्भाइरोमेन्टल सेक्टरको र इकोनोमिक एक्सपर्ट्सहरू पनि पऱ्यो। एउटै एक्सपर्टिज हुनु पर्यो र जुनै पनि डिसिजन्सहरू बनाउनुभन्दा अगाडि डेटा पुलिङ गरेर तुरुन्त डिसिजन लिएर तुरुन्त एक्सनमा जानु पर्यो। त्यो किसिमको एपिडेमिकबाट बचाउनलाई त्यो किसिमको एजेन्सी जुन चाहिन्छ त्यो हामीमा ल्याकिङ छ। चिकित्सकले तेस्रो लहरको महामारीले ढोका ढकढकाइसकेको भनेका छन्। परिदृश्य हेर्दा जोखिमप्रति नजरअन्दाज गर्न सकिने अवस्था छैन। त्यसैले हरेकले आफ्नो ठाउँबाट सावधानी र पूर्व तयारीमा लाग्नु नै बेस देखिन्छ। अब केही न्युज संक्षेपमा। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा धुमधामका साथ मनाइने भुवा पर्व सुरु भएको छ। भुवा पर्वलाई सुदूरपश्चिमवासीले दशैं तिहार पछिको विशेष महत्त्वको पर्वका रूपमा मनाउने गर्छन्। कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। युद्धकालका हतियार प्रयोग गरी भुवा पर्व खेल्ने परम्परा रहेको र यस पर्वलाई असत्यमाथि सत्यको जित भएको दिनको रूपमा पनि लिने गरिन्छ। भुवा पर्व प्रत्येक वर्षको पुष्य औँसीका दिन सुरु हुन्छ। यो पर्व 3 देखि 5 दिनसम्म मनाइने गरिन्छ। आफन्तसँगको भेटघाट, आपसी रमाइलो र सत्यको जित तथा महाभारत
युद्धलाई केन्द्र भागमा राखेर पर्व अवधिभर रमाइलो गर्ने गरिन्छ। भुवा पर्व बाजुरा सहित सुदूरपश्चिमका अछाम, डोटी, बझाङ लगायत जिल्लामा पनि मनाउने गरिन्छ। पछिल्लो 24 घण्टामा विश्वभर 4,400 हवाई उडान रद्द भएका छन्। खराब मौसम र कोरोना संक्रमण तीव्र गतिमा बढ्दै जाँदा उडान रद्द गर्नु परेको एयरलाइन्स कम्पनीले जनाएका छन्। अमेरिकामा मात्रै 2500 उडान रद्द भएका छन्। तीमध्ये सिकागो र मिडवे विमानस्थलमा 1000 उडान रद्द भएका हुन्। गत एक हप्तादेखि अमेरिका लगायत विश्वभर नै उडान प्रभावित भएका छन्। 24 डिसेम्बर यता मात्र 12,000 उडान रद्द भइसकेका छन्। दक्षिण अफ्रिकाको संसद भवनमा आगलागी हुँदा भवनको अधिकांश भाग जलेको छ। संसद भवनको छतबाट सुरु भएको आगलागी अरू भागमा पनि फैलिएको थियो। छत पूर्ण रूपमा जलेको छ भने भित्रका अन्य भाग पनि काम नलाग्ने गरी जलेका छन्। राष्ट्रपति सिरिल रामाफोसाले संसद भवनको अवलोकन गर्दै डर लाग्दो र क्षतिग्रस्त घटना भएको बताएका छन्। अग्नि नियन्त्रकलाई आगो निभाउन निरन्तर 3 घण्टाभन्दा बढी समय लागेको थियो। आगलागीको कारण भने खुलेको छैन। अफगानिस्तानमा तालिबान सरकारले 1 लाख सदस्य सहितको नयाँ सैन्य दल बनाउने तयारी थालेको छ। तालिबानी रक्षा मन्त्रालयले सो तयारीका लागि 20 सदस्यीय कार्यदल बनाएको छ। टोलो न्युजका अनुसार मन्त्रालयले इस्लामिक इमिरेट सेना बनाउने तयारी थालेको हो। रक्षा मन्त्रालयका प्रवक्ता इनायतुल्लाह खाबर जामीले नयाँ सैन्य दल गठनको करिब 80% प्रक्रिया पूरा भइसकेको बताए। सैन्य विज्ञहरूले नयाँ सैन्य बलमा पूर्व सुरक्षा बलका सदस्यहरूलाई समावेश गर्नुपर्ने सुझाव दिएका छन्। यसअघि तालिबानले सत्ता हत्याएसँगै राष्ट्रिय सुरक्षा बलबाट 3,50,000 जनशक्ति कटौती गरिएको थियो। काङ्ग्रेस महाधिवेशन सकिएको 1 महिना भएको छैन, तर महाधिवेशनमा व्यक्त कार्यकर्ताको अभिमत उल्टाउन सुरु भइसकेको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा करिब 500 आकाङ्क्षीले प्रतिस्पर्धा गरे। तीमध्ये 134 जना निर्वाचित भए। अरू आकाङ्क्षीलाई महाधिवेशन प्रतिनिधिले रुचाएनन्। तर महाधिवेशन प्रतिनिधिले लायक नठानेर हराएका तीनै नेतालाई सभापति शेरबहादुर देउवाले भने एकपछि अर्को गरी केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। मनोनित 13 मध्ये 8 जना महाधिवेशनमा पराजितहरू नै हुन्। महाधिवेशनको मतलाई नै अपमान गरेको भन्दै दोस्रो कार्यकालको सुरुमै देउवा आलोचित बनेका छन्। सभापति देउवाले आइतबार जीवनबहादुर शाही, प्रदीप पौडेल र कल्याण गुरुङलाई केन्द्रीय सदस्यमा मनोनयन गरे। यी तीनैजना मन्सिर अन्तिम साता काठमाडौँमा भएको महाधिवेशनमा पराजित नेता हुन्। शाही सहमहामन्त्री, पौडेल महामन्त्री र गुरुङ सभापतिमा पराजित भएका थिए। देउवाले शनिबार मनोनित गरेका 10 केन्द्रीय सदस्यमध्ये पनि 5 जना महाधिवेशनमा पराजितहरू हुन्। देउवाले शनिबार रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मीनबहादुर विश्वकर्मालाई मनोनयन गरेका थिए। तीमध्ये पौडेलले सभापति बन्ने चाहना पूरा नहुने भएपछि महाधिवेशन नै बहिष्कार गरेका थिए। सिंह, निधि, गच्छदार, महत र कोइरालालाई महाधिवेशन प्रतिनिधिले पदका लागि अयोग्य ठानेर हराएका थिए। सिंह र निधि सभापति, गच्छदार र कोइराला उपसभापति तथा महत महामन्त्रीमा पराजित भएका थिए। तर देउवाले महाधिवेशनमा हारेका नेतालाई मनोनित गरेर लोकतन्त्रकै खिल्ली उडाएका छन्। नेपालको प्रत्येक पार्टीहरूमा वा संसदमा मनोनित गर्ने जुन प्रावधानहरू छ त्यहाँ सबैतिरमा हामी हेर्छौँ कि जनअनुमोदित नहुन सकेकालाई अर्को बाटोबाट छिराउने गरिन्छ। त्यसैले प्रश्न उठ्ने गरेको छ। तर नेतृत्वले त्यसलाई जस्टिफाई गर्न सक्नु पर्यो कि त्यो मान्छेलाई खिलाउनु पर्ने किन बाध्यता थियो। किनभने यही मुलुकमा हामीले संसदमा 2 ठाउँबाट हारिसकेकालाई पछाडिको ढोकाबाट संसदमा ल्यायौँ, पछि देशको प्रधानमन्त्री बनेको छ। भारतीय जनताबाट अनुमोदित नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री बनेको पनि हामीले हेरेका छौँ। यसकारणले यसमा जनतामा चिन्ता छ, चासो छ र कतै सन्दर्भमा यसले लोकतन्त्रलाई कमजोर पनि बनाउने गरेको छ, लोकतन्त्रको अभ्यासलाई साँघुरो पनि बनाउने गरेको छ। पराजितको सूचीबाट देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेकाहरू, उनका सहयोगी र उनलाई सभापति बनाउन भूमिका निर्वाह गरेकाहरू हुन्। सिंह, निधि र गुरुङले दोस्रो चरणको निर्वाचनमा देउवालाई सहयोग गरेका थिए। गच्छदार, महत, प्रदीप र शाही देउवाकै प्यानलका हुन्। देउवाले 13 जना मनोनित गर्दा संस्थापनेतर समूहका एउटै नेतालाई समावेश गरेका छैनन्।
हारेका नेतालाई रोजेर देउवाले महाधिवेशन प्रतिनिधिको मतको मात्र अवमूल्यन गरेका होइनन्, पार्टीमा गुटबन्दीको सुरुवात समेत गरेका छन्। तर समर्थकहरूले भने उनको बचाउ गरेका छन्। देउवाले पार्टी विधानले दिएको अधिकार प्रयोग गरेर मनोनयन गरेको उनीहरूको भनाइ छ। यो अहिले मात्रै होइन, पहिला पनि यो कुरा उठाएको थियो कि जो हारे फेरि त्यो मनोनित भए किन भन्छन्। कतिपय व्यक्तिहरू यो आन्तरिक प्रतिस्पर्धा हो, काङ्ग्रेसलाई अपरिहार्य पनि हुन्छ होइन, ल्याउनु पर्ने पनि हुन्छ। सभापतिले अब यो विजेता उपविजेता नभने पनि आवश्यक सायद पहिलो चरण गर्नुभएको छ, दोस्रो चरण पनि को इम्पोर्टेन्ट छुटे होइन, महत्त्वपूर्ण साथीहरू पनि छुट्या छन् नि त, जो भाइटल पोस्टमा लडे, जो आवश्यकता छ तिनलाई पनि ल्याउनु होला। र सबै फेरि तिनै नैलाई बोक्नुभयो भने फेरि नयाँ जसले आशा बोकेर अधिवेशनको प्रक्रियामा मनोनित हुम्ला भनेर पनि आउनुभयो होला, सभापतिलाई सघाउनु भयो होला होइन, सबलाई मिलाउनु पनि पर्यो। सबैलाई मिलाएर सभापतिले गर्नुहोला जस्तो लाग्छ मलाई, सभापतिको अधिकार हो। काङ्ग्रेसमा सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनयन गर्न सक्ने विधानको व्यवस्था छ। विधानले हारेकालाई मनोनयन गर्न हुँदैन भनेको छैन। यसको मतलब सभापतिले जो कोहीलाई रोज्न पाउँछन् भन्ने होइन। 13 जनाको मनोनयनबाट संस्थापनेतर पक्ष झस्किएको त छ नै, संस्थापनेतर पक्षलाई आफू विरुद्ध उभिने मैदान देउवाले नै तयार गरिदिएका छन्। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। किसानलाई अनुदानमा मल उपलब्ध गराउन सरकारले वर्षेनी बजेट छुट्याउँछ। यो आर्थिक वर्ष 15 अर्ब रुपैयाँ छुट्याइएको छ। अनुदानको रकमबाट मल किनेर ल्याउने जिम्मेवारी 2 वटा संस्थानलाई दिएको छ। तीमध्ये एक हो कृषि सामग्री कम्पनी। तर कम्पनीले किसानलाई समयमै मल उपलब्ध गराउने गरेको छैन। किसानले अन्नबाली लगाउने बेला सधैँ जसो अभाव झेल्दै आएका छन्। कम्पनीका कर्मचारीको ध्यान किसानलाई मल उपलब्ध गराउनेमा भन्दा भ्रष्टाचारमा रहेको अख्तियारको अनुसन्धानबाट सतहमा आएको छ। कम्पनीका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध 1 अर्बभन्दा बढी बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको कृषि सामग्री कम्पनीले गत आर्थिक वर्ष जोशी बीज हाउसलाई 20,000 मेट्रिक टन DAP मल खरिदको ठेक्का दियो। ठेक्का रकम करिब 1 अर्ब 11 करोड रुपैयाँ थियो। जोशी बीज हाउसले मल ल्यायो। कृषि सामग्री कम्पनीले ठेक्का रकमको 90% अर्थात् 1 अर्ब 53 लाख रुपैयाँ ठेकेदार कम्पनीलाई भुक्तानी दियो। अख्तियारको अनुसन्धानबाट जोशी बीज हाउसले ल्याएको मल न्यून गुणस्तरको भएको खुलेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागमा गरिएको परीक्षणबाट मल तोकिएको स्पेसिफिकेसन भन्दा कम गुणस्तरको पाइएपछि अख्तियारले कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गाप्रसाद पाण्डे, उपप्रबन्धक पुष्करदीप बुढा सहित 12 जना विरुद्ध आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। कम गुणस्तरको मल ल्याएर भ्रष्टाचार गर्न प्रमाणपत्र अद्यावधिक नै नगरेको संस्था नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसेजलाई बिना प्रतिस्पर्धा मलको गुणस्तर परीक्षण प्रतिवेदन दिन लगाइएको अख्तियारको अभियोग छ। त्यो कम्पनीको प्रतिवेदन नै गलत भएको खुलेपछि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरी कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक भण्डारी सहित 4 जना विरुद्ध 1 अर्ब 53 लाख रुपैयाँ बिगो कायम गरी बिगो र त्यति नै जरिवाना तिराउन विशेष अदालत समक्ष माग गरेको छ। अख्तियारले ठेकेदार कम्पनी जोशी बीज हाउसका सञ्चालक विनित जोशी र गुणस्तरको गलत प्रतिवेदन तयार पार्ने नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसेजका सञ्चालक तथा कर्मचारी विरुद्ध पनि 1 अर्ब 53 लाख रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। यो प्रकरणले सरकारी कर्मचारीले किसानमाथि कुन हदसम्मको लापरवाही गर्छन् भन्ने सतहमा आएको छ। विनिमय दरमा हुने उतार चढावले विदेशी मुद्रामा भित्रिने लगानीमा नोक्सानी बेहोर्नुपर्ने जोखिम हुन्छ। त्यस्तो जोखिम बेहोर्न हेजिङ सुविधाको व्यवस्था छ, जसमा विनिमय दर हेरफेर नहुने गरी स्थिर राख्न पाइन्छ। यो सुविधा लिए बापत लगानीकर्ताले शुल्क तिर्नुपर्ने हुन्छ। ठूला परियोजनामा विनिमय दरको उतार चढावले हुने वित्तीय जोखिम हटाउन ल्याइएको यस्तै हेजिङ सम्बन्धी नियमावली अहिले अन्योलमा परेको छ। ऊर्जा र अर्थ मन्त्रालयबीच सहमति हुन नसक्दा यो व्यवस्था कार्यान्वयनको कुनै टुङ्गो छैन। अर्थ मन्त्रालयले हेजिङ नियमावली संशोधनको मस्यौदा राय सुझावका लागि ऊर्जा मन्त्रालय पठाएको थियो।
अर्थले सरकार र उपभोक्ताले हेजिङ शुल्क बेहोर्ने प्रस्ताव राखेको थियो। यसो गर्दा 100 मेगावाट भन्दा ठूला जलाशययुक्त विद्युत आयोजना र 220 केभीए भन्दा बढी 30 किलोमिटर भन्दा लामो प्रसारण लाइनमा 70% जोखिम सरकारले बेहोर्ने उल्लेख छ। निजी क्षेत्रले निर्माण गर्ने जलविद्युत आयोजनाको लगानीमा हुने जोखिममा कुनै चासो नदेखाएको र लागत समेत घटाउन नसकेको अवस्थामा यसले दायित्व बढाउने ऊर्जा मन्त्रालयको भनाइ छ। जलविद्युत आयोजनामा शुल्क बेहोर्न नसकिने र यसले लागत बढाउने भन्दै ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मस्यौदामा विमति जनाएका छन्। भारतीय बजारको तुलनामा नेपालको विद्युत महँगो भई प्रतिस्पर्धी बन्न नसकेको अवस्थामा हेजिङको प्रस्तावित व्यवस्थाले दायित्व बढाउने मन्त्रालयको तर्क छ। भारतको अहिलेको प्रतिस्पर्धी बजार जसको बिजुलीको प्राइस अलिकति न्यूनतम अलिक कममा रहेको, हाम्रो विद्युतको उत्पादन लागत बढी भएको, यी सबैलाई हेर्दाखेरि फेरि प्रतिस्पर्धी नबन्न कि भन्ने लाइनमा र अरू पनि स्वदेशी प्रवर्तकहरू तिनीहरूले त हेजिङ फेसिलिटी पाउँदैनन्, लाई इक्वल ट्रिटमेन्ट गर्दाको अवस्थामा जसले हेजिङ फेसिलिटीको सुविधा पाउँछ त्यसले कि त बिजुलीको अहिलेको विद्यमान टारिफ रेटमा जे जति राज्यबाट सहयोग पुग्छ अथवा अहिले चाहिँ सामुदायिक संस्थाबाट पनि पैसा बिहोर्ने कुरा गरेको छ। नेपाल सरकारले पनि सर्टेन शुल्क बिहोर्ने कुराहरू चाहिँ अहिलेको मस्यौदा डकुमेन्टमा प्राप्त भएको थियो। त्यसमा कि त फ्री इनर्जी अलिकति प्रवर्तकले सेयर गर्नु पर्यो त्यो इक्विभ्यालेन्टको, अथवा विद्युतको मूल्यमा कम गराउनु पर्यो ताकि राज्यमा र नेपाल विद्युत प्राधिकरणमा पर्ने थप दायित्वको लागि चाहिँ ब्यालेन्स गर्न सकियोस्। पहिलो पटक हेजिङ नियमावली जारी गर्दा हेजिङ शुल्कको प्रमुख हिस्सा सरकारले बेहोर्ने उल्लेख थियो, तर सरकारले धान्नै नसक्ने देखिएपछि राष्ट्र बैङ्क मार्फत बेहोर्ने भन्दै 2076 फागुनमा नियमावली संशोधन गरियो। राष्ट्र बैङ्क समेत हेजिङबाट पन्छिन खोजेपछि दोस्रो पटक नियमावली संशोधनको तयारी भएको हो। अहिलेसम्म छलफलमै रहेकाले ठोस निष्कर्षमा नपुगेको अर्थ मन्त्रालयको भनाइ छ। भारतीय मुद्राको अन्तर्राष्ट्रिय बजारमा भएको परिवर्तनले चाहिँ हामीलाई पनि असर गरेर चाहिँ एक किसिमले विदेशी मुद्रासँग अमेरिकन डलर लगायतका केही महत्त्वपूर्ण विदेशी मुद्रासँग हाम्रो चाहिँ मुद्राको जुन अवमूल्यन भइरहेछ, यसले चाहिँ त्यो सम्बन्धित लगानीकर्तालाई दिने जोखिमको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यसलाई अब अरू कति चाहिँ यसमा चाहिँ समय सापेक्ष सुधार गर्न सकिन्छ भनेर हामीले एक किसिमको छलफल चलाएको हो। यसमा हामीले केही एक्सर्साइज गरेका छौँ, प्रक्रियाहरू अगाडि बढाएका छौँ र योसँग सम्बन्धित यो हेजिङसँग सम्बन्धित र हाम्रो यस्तो वैदेशिक लगानी र यो पूर्वाधारसँग सम्बन्धित निकायहरूसँग चाहिँ यो समन्वय र छलफल सरकारले भइरहेको छ। अर्थ मन्त्रालयका अनुसार प्रत्येक वर्ष अमेरिकी डलरसँग नेपाली मुद्राको विनिमय दर औसत 2%ले अवमूल्यन भइरहेको छ। यसले नेपालमा हुने विदेशी लगानीले बेहोर्नु पर्ने जोखिमको आँकडा ठूलो हुने अनुमान छ। तर परियोजनाको लागत नै बढाउने गरी निर्धारण गरिने हेजिङ शुल्कले मुलुकको प्रतिस्पर्धी क्षमतामा ह्रास आउन सक्ने जोखिम ऊर्जा मन्त्रालयले नै औल्याएको छ। विदेशी लगानी प्रोत्साहित गर्न ल्याइएको यो व्यवस्था सरकारी निकाय बीचकै विवादको घन चक्करमा कहिलेसम्म परिरहने हो अझै अनिश्चित छ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। व्यक्तिगत दृष्टिबन्धकका नाममा राजीनामा पास गराएर गाउँघरमा ठगी गर्ने गिरोह सक्रिय भएको छ। अनेकन समस्या देखाउँदै केही समयका लागि जग्गा आफ्नो नाममा पास गराउने र पछि फिर्ता नहुने घटना बढेपछि धेरै परिवार घरबार विहीन बन्न पुगेका छन्। यो समस्या झापामा अझ बढी देखिएको छ। आफूसँग एक दूर पनि जग्गा नभएपछि झापाको भद्रपुर स्थित देउनिया खोला किनारको ऐलानी जग्गामा बस्ने धनेन्द्र लिङदेन ठूलो सपना बोकेर वैदेशिक रोजगारीमा गए।
मलेसियामा 10 वर्षसम्म दुःख गरेर बिर्ता मोडमा 1 कट्ठा जग्गा जोडे, तर उपभोग गर्न नपाउँदै उनी सुकुम्बासी बन्न पुगेका छन्। नेपाल फर्किएपछि धनेन्द्र बिरामी परे। छोरा सरोजले बुबाको उपचारका लागि रकम जुटाउन जमिन दृष्टि बन्धक धितो राखेर मोरङकी असारी लिम्बूसँग 2073 पुस 17 गते 4 लाख रुपियाँ लिए। सरोजको नाममा रहेको सो जग्गा सोही दिन असारीको नाममा राजीनामा पास गराएको भेटिएको छ। असारीले सो जग्गा ललितपुरकी मन्जु अधिकारीलाई बेचिसकेकी छन्। हाम्रो नाममा त जग्गै छैन नि। हामी त त्यो के अरे एउटा बगरमा के अरे ऐलानीमा बसिरहेछौँ। ऐलानी भन्दाखेरि पनि त्यो बगरमा बसिरहेछौँ। बगरको भरोसा छैन। हामी सालै पछि के अरे डुबान क्षेत्र छ, त्यो त्यहाँ पुलिसहरू उद्धार गर्न आउँछन् बेला बेलामा। त्यो नदी कटानभित्र बसेका छौँ हामी, झुपडी बनाएर। अस्ति एकचोटि अब त्यहाँ पनि साथीहरू आएर चाहिँ यसो हेर्नुभयो र हाम्रो घर कस्तो ठाउँमा छ भनेर मैले पनि उहाँहरूलाई भनेर पठाएको थिएँ मैले। अब घर उसले पनि आएर मेरो घर हेरेर ए दाइको निकै यस्तो भएको रहेछ भन्ने कुरो उसैले आफैले पनि हेरेर गएको छ। अब हामीले चाहिँ अब यस सम्बन्धीमा चाहिँ के कसो गर्दा हुन्छ, हामी सकेसम्म चाहिँ यसलाई छिटोभन्दा छिटो नै के अरे उ गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हामीले सोचेका छौँ। यस्तै झापाको दमकमा सनत बहादुर धिमालको 4 कट्ठा जग्गा र घर थियो। छिमेकी जुवाई पर्ने सुनचाँदी व्यवसायी मणिराज विश्वकर्माले आफूलाई समस्या भएको र बैंकमा ऋण लिन धितो केही नभएको भन्दै पटक पटक बिलौना गरेपछि बैंकिङ प्रयोजनका लागि 2072 साल फागुन 28 गते राजीनामा पास गरिदिए। तर मणिराजले आफ्नो नाममा आएको 6 दिनपछि नै सो घर जग्गा मोरङ उर्लाबारीकी देशु कुमारी विकलाई बेचे। जनप्रतिनिधि समेतको उपस्थितिमा 2078 साउन 4 गते देशु कुमारीले सनतलाई जग्गा फिर्ता गर्ने सहमति गरिन्, तर अहिलेसम्म गरेकी छैनन्। मलाई अहिले समस्या भने परिवारमा मेरो छोरालाई पढाउन पाइनँ। मैले त्यही जग्गा राखेर डक्टर पढाउने विचार गरेको थिएँ। मैले त्यो छोरालाई मैले पढाउन पाइनँ। अहिले आएर हामीहरू सब पुरै परिवारलाई समस्या परिरहेको छ। कतै आउने बाटो छैन। झापाको हल्दीबारीका सुरज माङ्मुले 2 वर्षको म्याद राखेर 1 बिघा 2 कट्ठा 10 दूर जग्गा धितो पास गरिदिने शर्तमा काठमाडौँका पुरुषोत्तम मानन्धरसँग 9 लाख रुपियाँ ऋण लिए। तर ऋण लिएको 17 महिनापछि 1,08,000 ब्याज बुझाएर पटक पटक जग्गा फिर्ता गर्न आग्रह गर्दा मानन्धरले मानेनन्। त्यति बेला मात्र थाहा भयो उक्त जग्गा मानन्धरले झुक्क्याएर राजीनामा पास गराई काठमाडौँमा रहेको गोमा गणेश सहकारीमा धितो जग्गा राखेर 55 लाख रुपियाँ ऋण लिएका रहेछन्। अब उहाँले अस्ति नै भन्दै हुन्थ्यो दसैँ अगाडि नै हुन्छ भनेर भन्दै हुन्थ्यो, जग्गा फिर्ता हुन्छ भन्दै हुन्छ। अब त्यहाँदेखि फेरि कन्ट्याक्ट पनि भन्नुभएको थियो। अब म त उहाँलाई अब दुईवटा अप्सन दिन्छु कि त हाम्रो जग्गा रिटर्न उहाँले गरिदिनु भयो भने अब हामी 5 वर्षमा अब त्यो अस्तिको त्यो 6 महिनाको त्यो ब्याज तिरेको पनि हामी हिसाब गरिदिनु। अब त्यो 5 वर्षसम्म अब 2 रुपियाँ ब्याजले भनेपछि उसले उहाँले 2 रुपियाँ ब्याजले होइन 1 रुपियाँ ब्याजले चाहिँ अब 5 वर्षसम्मको हामीले अब सम ब्याज हामी दिन्छौँ उहाँलाई। यसरी व्यक्तिगत दृष्टिबन्धकका नाममा राजीनामा पास गराएर गाउँघरमा ठगी गर्ने गिरोह सक्रिय भएको छ। यसले जग्गाधनी रातारात सुकुम्बासी बन्ने स्थिति सिर्जना भएको छ। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडीबीच सहमति भएको छ। क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीको सेन्ट्रल कन्ट्र्याक्टमाथिको 6 महिने प्रतिबन्ध फुकुवा गरेको छ। खेलाडीको अनुरोधमा कारबाही फिर्ता लिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। T20 ग्लोबल क्वालिफायरका लागि कप्तानको जिम्मेवारी भने सन्दीप लामिछानेले नै सम्हाल्नेछन्। अब विवाद टुङ्गिएकाले सम्पूर्ण खेलाडी भोलि बिहान 9 बजेसम्म बन्द प्रशिक्षणमा सामेल हुने अध्यक्ष चन्दको विश्वास छ। बन्द प्रशिक्षणका लागि छानिएका मध्ये आजसम्म 20 खेलाडीले होटलमा रिपोर्टिङ गरेका छन्। चन्दले मल्ललाई कप्तानबाट हटाउनु कारबाही नभएर नियमित प्रक्रिया भनेका छन्। प्लेयरहरूलाई क्यानले कुनै त्यस्तो खालको बन्देज गर्न खोजेको होइन। सेन्ट्रल कन्ट्र्याक्टमा नल्याउने भने पनि खेल्नबाट बन्देज गराएको थिएन। खेल्नका लागि नै उहाँलाई 30 जनाभित्र समावेश गरेका थियौँ। ज्ञानेन्द्रले पनि अब कप्तान बनाइसकेपछि कुनै तहको त्यसमा खेल्नुहुन्न, त्यसलाई हटाउनुपर्छ भन्ने पक्षमा म छैन र सन्दीप लामिछानेलाई कप्तान मानेर नेपालले ग्लोबल क्वालिफायरमा खेल्नुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ सबैमा हामी सहमति भएको कुरा हो। र यति मात्र ज्ञानेन्द्रको थियो कि सानो यो घटनाक्रमले क्याप्टनबाट हटाउनु पर्ने कारण चाहिँ अलिकति मलाई चित्त बुझेन भन्ने कुरा गर्दाखेरि हामीले राख्यौँ। तपाईँ कप्तानको लागि अयोग्य होइन, यो कारबाहीकै प्रक्रिया पनि भन्न मिलेन।
क्याप्टन परिवर्तन चाहिँ यो चाहिँ मैले सुरुदेखि भनिरहेको छु एउटा नियमित प्रक्रिया अन्तर्गत होइन यथास्थिति भन्दा पनि यो T20 हामी एउटा खेल्न गइरहेछौँ पछिल्लो 2 वर्षपछि खेल्न गइरहेछौँ त्यस कारणले यो चाहिँ एउटा क्यानले चेन्जेस गर्न खोजेको हो यो कारबाहीको रूपमा नलिनु भन्दा पनि खेल्न राजी पनि हुनुभयो हामीले बसेको कुरा यही नै हो क्यानले पनि अब 6 बजी भन्दा भोलि 9 बजीसम्म उहाँहरूसँग म कुरा गरेर सबैलाई चाहिँ क्याम्पमा सहभागी हुने होटलमा आउने र भोलि नै प्र्याक्टिसमा जाने वातावरण बनाउँछु भन्ने सहमतिका साथ हामी उठेका हौँ र क्रिकेटमा चाहिँ संवादका कारणले चाहिँ खेलाडी र क्यान बिचको दूरी बढेको हो। ओडिआई कप्तानको घोषणा क्यानले कहिले कसरी गर्ने के प्लान गरेछ? अहिले त्यस्तो कुनै प्लान छैन यो पनि अब टिम म्यानेजमेन्टकै छलफलमा गर्छौँ अहिलेलाई ग्लोबल क्वालिफायरको T20 क्याप्टनमा चाहिँ हामीले चाहिँ सन्दीप लामिछानेलाई नै हामीले नियुक्त गरेर यो अगाडि बढ्छ। मसिन्द्र क्लबले बी डिभिजनबाट बढुवा भएर ए डिभिजन खेल्न थालेको 17 वर्ष भयो। उसले 2076 को ए डिभिजन लिग जित्यो तर एएफसी कप खेल्न पाएन। त्यतिखेर एएफसी क्लब लाइसेन्स नभएकाले उसको साटो दोस्रो भएको त्रिभुवन आर्मीले एएफसी कप खेल्यो। त्यतिखेर मचिन्द्रका खेलाडीमा एएफसी कप खेल्न नपाएको पीडा थियो। अहिले मचिन्द्रसँग एएफसी क्लब लाइसेन्स त छ नै। आज नेपाल पुलिस क्लबलाई हराएर उसले एएफसी कपमा आफ्नो स्थान पनि पक्का गरेको छ। मचिन्द्र फुटबल क्लब 18 वर्ष अघि बी डिभिजनमा दोस्रो हुँदै शीर्ष डिभिजनमा बढुवा भयो। तर शीर्ष डिभिजनको पहिलो वर्ष उसले 13औं स्थानमा रहँदै लिगको अन्त्य गर्यो। शीर्ष डिभिजनको यात्रामा मचिन्द्रको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन 2076 को लिगमा च्याम्पियन हुनु हो। 2075 को लिगमा अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा रहँदै 1 अङ्क ऋण बोकेको मचिन्द्रले 2076 मा राष्ट्रिय टोलीका धेरै खेलाडी अनुबन्ध गर्यो। लिगका 13 खेल खेल्दा 1 खेल मात्रै हारेको मचिन्द्रले गत सिजन उपाधि जित्यो। नेपाली घरेलु लिगको च्याम्पियन हुँदाहुँदै पनि मचिन्द्रले एएफसी कप भने खेल्न पाएन। यस वर्ष उसले एएफसी कप खेल्ने पक्का भएको छ। शनिबारको खेलमा मनाङ मर्स्याङदीले ब्रिगेड बोइजलाई 1-0 ले पराजित गरेपछि मचिन्द्रलाई एएफसी कप खेल्न निश्चित गर्न जित्नै पर्ने दबाब थियो। आइतबार नेपाल पुलिस क्लबलाई 1-0 ले हराएर मचिन्द्रले एएफसी कप खेल्ने पक्का गरेको। सातौं चरणको अन्त्यमा लिगको शीर्ष स्थानमा रहने र एएफसी क्लब लाइसेन्स प्राप्त क्लबले एएफसी कप खेल्न पाउने अवस्था थियो। यस्तो अवस्थामा अर्को दावेदार मनाङलाई पछि पार्दै मचिन्द्रले बाजी मार्यो। 7वटा म्याचकोमा चाहिँ अब सबैलाई एउटै कम्पिटिटर पर्दैन क्या। त्यो कारणले गर्दाखेरि पनि अलिकति मेरो भेराइमा चाहिँ हामीलाई चाहिँ अलिकति टफ कम्पिटिटर परेको थियो क्या। त्यसले गर्दाखेरि पनि गाह्रो थियो। तै पनि अब हामी त्यसमा सक्सेस भयौँ होइन। टिमवर्क र त्यो पासमा चाहिँ अलिकति सुधार गर्नुपर्ने छ। गत सिजन दोस्रो स्थानमा रहँदै लिगको अन्त्य गरेको आर्मीले एएफसी कप खेल्ने अवसर पायो। मचिन्द्रसँग एएफसी क्लब लाइसेन्स नहुनु र नेपालको एकमात्र एएफसी क्लब लाइसेन्स प्राप्त क्लब भएकाले आर्मीले एएफसी कप खेल्ने अवसर पाएको थियो। यता लिग च्याम्पियन हुँदाहुँदै पनि एएफसी कप खेल्न नपाउँदाको पीडा मचिन्द्रका खेलाडीमा थियो। उसका खेलाडी यसपटक एएफसी कप खेल्न पाउने भएपछि उत्साहित भएका छन्। हजुर पहिला चाहिँ अब आर्मी जुन यहाँ खेलेको थियो नि जुन एएफसी त्यतिखेर हामीलाई अलिकति दुःख लागेको थियो क्या। किनभने हामीले जितेर हामी खेल्न पाइनौँ नि त होइन लाइसेन्स नभएको कारणले। सो यसपालि हामीले मौका पायौँ होइन। खुसी छौँ र भगवान्ले पनि साथ दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ है। लिगका 7 खेल खेल्दा अपराजित रहे पनि मचिन्द्रले निकै नै सङ्घर्षपूर्ण जित निकालेको छ। हिमालयन शेर्पासँग 3-0 र जावलाखेलसँग 2-0 को जित निकालेको मचिन्द्रले अन्य खेलको नतिजा आफ्नो पक्षमा पार्न निकै नै सङ्घर्ष गर्यो। त्यसैले मचिन्द्रले एएफसी कप खेल्दा टिममा नयाँ खेलाडी अनुबन्ध गर्ने योजना बनाएको छ। एएफसी कपको लागि चाहिँ हामी अझै थपेर चाहिँ अझै स्ट्रङ टिम बनाउँछौँ। विदेशी खेलाडीहरूमा चाहिँ अझ अलमोस्ट अब विदेशी खेलाडीहरू चाहिँ एउटा स्ट्रङ गरेर चाहिँ अब यही नेपाली खेलाडी संयोजन गरेर चाहिँ राम्रो तरिकाले जान्छौँ हामी। आइतबारको जितपछि मचिन्द्रले उपाधि होड समेत बलियो बनाएको छ। मचिन्द्र 7 खेलबाट 17 अङ्कसहित शीर्ष स्थानमा छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
वाम दलहरूमा आन्तरिक प्रतिस्पर्धालाई निरुत्साहनको होड। माओवादीमा बिना प्रतिस्पर्धा 236 सदस्यीय केन्द्रीय समिति घोषणा। कांग्रेसमा कार्यकर्ताले हराएका नेतालाई धमाधम केन्द्रीय सदस्य मनोनयन। महाधिवेशनको 1 महिना नपुग्दै सभापति देउवाले थाले गुटबन्दीको अभ्यास। भारतमा ओमिक्रोनको संक्रमण तीव्र, दैनिक संक्रमण 27,000 माथि। विज्ञ भन्छन् नेपालमा पनि तेस्रो लहरको जोखिम। सरकारी अनुदानको मल खरिदमा 1 अर्ब बढीको भ्रष्टाचार। अख्तियारद्वारा कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध मुद्दा। र नेपाल क्रिकेट संघ र खेलाडी बीच सहमति। सबै खेलाडी बन्द प्रशिक्षणमा सहभागी हुने। कप्तानमा लामिछाने नै 4 खेलाडीमाथिको प्रतिबन्ध फुकुवा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour live.